डाँडाको उपदेश भाग 1। श्रोता मित्र, म यस बैठकमा तपाईसँग हाम्रो अध्ययनहरूको नयाँ श्रृंखला शुरू गर्नलाई उत्तेजित छु, जो धर्मशास्त्रमा मेरो मन परेको परिच्छेदहरूमध्ये एउटा हो, पहाडी उपदेश, जुन चाहिँ मत्तीको सुसमाचार 5, 6 अनि 7 अध्यायहरूमा पाइदछ। पहाडी उपदेश यीशुको मुख्य शिक्षाहरूमध्ये एउटा हो, यीशुको महान उपदेशहरूमध्ये एक। उहाँको जैतुन पहाड़को उपदेश महान हो, त्यो मत्ती 24 अनि 25 मा पाइदछ। औ त्यसपछि अवश्य माथिल्लो कोठाको उपदेश, जो हामीले यूहन्नाको सुसमाचार अध्ययन गर्दा हेर्यौं, जो यीशुको लेखिएको लामो उपदेश हो। तर यो उपदेश अति मुख्य उपदेश मानिन्छ। उहाँको मूल्यहरू अनि नीतिशास्त्रको सम्बन्धमा यीशुको शिक्षाहरूको सार। त्यहाँ यसो भन्ने मानिसहरू पनि छन्, तिमीले यी 3 पन्नाहरू मत्तीको सुसमाचारबाट झिकेर बाँकी बाइबल थन्काइदिए पनि हुन्छ। तिनीहरू पहाडी उपदेशबारे अत्यधिक सोच्छन्। तिनीहरू सोच्छन् नीतिशास्त्रीय रूपमा पहाडी उपदेश सम्पूर्ण बाइबलको सार हो। यसैले साँच्चै यो तपाई सबैलाई आवश्यक छ। म त्यति दूर जाँदिन, तर निश्चय यो अति महत्वपूर्ण उपदेश हो यीशुको। अनि यो पहाडी उपदेशको प्रथम अध्ययनमा म हाम्रो लागि पहाडी उपदेश यसकै सन्दर्भमा हेर्न चाहन्छु। त्यसपछि म हाम्रो लागि पहाडी उपदेश यसकै विषयवस्तुको सम्बन्धमा हेर्न चाहन्छु। तर यस प्रथम अध्ययनमा आउँ पहाडी उपदेशको सन्दर्भ विचार गरौं। बाइबल अध्ययनको नियमहरूमध्ये एउटा हो, तपाईले सधैँ धर्मशास्त्रको अनुच्छेद तिनीहरूकै सन्दर्भमा हेर्न सिक्नुपर्छ। सन्दर्भको अर्थ मूल पाठसित। यो हेर्नु सदैव महत्वपूर्ण हुन्छ कि तपाईले अध्ययन गरिरहेको मूल पाठसित के आउँछ, अघि के आयो, पछि के आयो, त्यो शिक्षा दिएको बेला के भएको थियो। बाइबल अध्ययनको लागि यो साह्रै महत्वपूर्ण नियम हो। यसैले जब हामी हाम्रो पहाडी उपदेशको अध्ययन शुरू गर्छौं, आउँ पहाडी उपदेशको सन्दर्भ विचार गर्दै शुरू गरौं। वातावरण जसमा यो दिइएको थियो। यूहन्नाको सुसमाचारले यो यूहन्ना 6 अध्यायमा मुस्किलले मात्र संकेत गर्दछ। यूहन्ना 6 अध्यायमा यो भनिएको छ कि उहाँको सेवकाईको शुरूमा यस विशेष बिन्दुमा मानिसहरूका ठूलो भीड़ले उहाँलाई पछ्याइरहेका छन्। औ यी भीड़हरूमा कल्पना गर्न सकिने हर किसिमको समस्याहरू छन्। यीशुले ती समस्याहरूलाई संकेत गरिरहनु भएको छ अनि मानिसहरूलाई निको पारिरहनु भएको छ। यूहन्नाले हामीलाई 6 अध्यायको 2-3 मा साधारण रूपमा भन्दछन् कि जब यीशुले यी सारा भीड़ देख्नुभयो अनि तिनीहरूका सबै समस्याहरू उहाँ माथि जानुभयो अनि पहाड़माथि उहाँको चेलाहरूसँग बस्नुभयो। जसै तपाईले यो यूहन्नाको सुसमाचारमा पढ्नुहुन्छ, साँच्चै यसले पूरा भाव अर्थ बताउँदैन। तर यूहन्नाको उद्देश्य हामीलाई पहाडी उपदेशको विवरण दिनु होइन। यूहन्नाले अन्तमा लेखे अनि जस्तो हामीले यूहन्नाको सुसमाचार अध्ययन गर्दा भन्यौं, यूहन्नाले भनेको 90% विषयहरू अन्य सुसमाचार लेखकहरूले हामीलाई भन्दैनन्। यसैले तिनको उद्देश्य हामीलाई पहाडी उपदेशको शिक्षा दिनु थिएन। यद्यपि तिनले सन्दर्भ वा वातावरण संकेत गर्दछन् जसमा यो दिइएको थियो। जब यो भनिएको छ, उहाँ पहाड़माथि जानुभयो अनि त्यहाँ उहाँको चेलाहरूसँग बस्नुभयो। जुन पाराले यूहन्नाले हामीलाई यो भनेका छन्, यो केही कुरा धेरै सामरिक जस्तो सुनिन्दैन। मर्कुसले हामीलाई अलि धेरै सूचना दिँदछन्। मर्कुस 3 अध्यायको 7 पदमा मर्कुसले हामीलाई भन्दछन् कि यीशु आफ्ना चेलाहरूसित समुद्रतिर हटेर जानुभयो। औ गालिलबाट मानिसहरूको ठूलो भीड़ उहाँको पछि लाग्यो र यहुदियाबाट र यरुसलेमबाट र इदुमियाबाट र यर्दन पारीबाट र टायर र साइडनको पारीपट्टिबाट मानिसहरूको ठूलो भीड़ उहाँले कस्ता कस्ता ठूला कामहरू गर्नुहुन्छ, अर्थात उहाँले कस्ता ठूला ठूला कामहरू गर्नुभएको छ भन्ने सुनेर उहाँ कहाँ आए। अनि यीशुले चेलाहरूलाई भन्नुभयो, भीड़को कारणले गर्दा एउटा सानो डुङ्गा मेरो निम्ति नजिकमा तयार होस्, नत्र त तिनीहरूले मलाई मिस्नेछन्। किनभने उहाँलाई धेरै अर्थात उहाँले धेरैलाई निको पार्नु भएको थियो, यहाँसम्म कि रोग लागेका सबै पनि उहाँलाई छुऔं भनेर ठेलमठेला गर्दथे। औ उहाँ पर्वतमा उक्ली जानुभयो र उहाँले इच्छा गर्नुभएकाहरू जतिलाई बोलाउनु भयो र तिनीहरू उहाँ कहाँ आए। औ तिनीहरू उहाँ कहाँ
अर्थात उहाँका साथमा रहन र तिनीहरूलाई प्रचार गर्न पठाउन र भूतहरू निकाल्ने अधिकार पनि तिनीहरूलाई होस् भनेर उहाँले 12 जनालाई नियुक्त गर्नुभयो। मर्कुस 3 अध्यायमा हामी 12 प्रेरितहरूको नामहरू पाउँछौं जसलाई उहाँले नियुक्त गर्नुभयो। मर्कुस 3 अध्यायमा मर्कुसले हामीलाई यीशुको अघिल्ला सेवकाईको अवधिबारे बताइरहेछन् जति बेला उहाँको चंगाईको सेवकाई आफ्नो पराकाष्ठमा पुगेको थियो। अनि यी क्षेत्रबाट आएका मानिसहरू जसबारे यहाँ उल्लेख गरिएको छ उहाँको चंगाईको शक्तिको विषयमा सुनेको कारणले आएका छन् अर्थात आइरहेका छन्। अनि उहाँले कल्पना गर्न सकिने हरेक प्रकारको समस्याहरू निको पारिरहनु भएको छ। यस महान चंगाईको मुख्य भागमा जसले गालिल समुद्र तट गालिल समुद्रदेखि उँभो उठेको पहाड़ छेउमाथि सपाटमा स्थान लियो। कतिपय अनुवादले यसलाई पहाड़ी क्षेत्र भनेको छ। उहाँ भीड़देखि अलग हुनुभयो जसहरूले उहाँलाई ठेल्दै थिए अनि मिच्दै उहाँलाई छुने कोशिश गरिरहेका थिए। त्यहाँ गालिलको समुद्र छेउमा स्पष्ट उहाँ यो माथिल्लो सपाटतिर हट्नुभयो अनि मर्कुस 3को 13 अनुसार उहाँले इच्छा गरेकोहरूलाई बोलाउनुभयो। व्यक्तिगत निमन्त्रणाबाट तिनीहरूले उहाँलाई उच्च सपाटमा भेटे अनि त्यसपछि उच्च सपाटमा मत्तीले हामीलाई भन्दछन् उहाँले आफ्नो शिक्षा दिनुभयो जसलाई हामी पहाड़ी उपदेश भन्छौं। मर्कुस 3 अध्याय 13 अनि 14 पदको माझमा तपाईले सब मत्ती 5, सब मत्ती 6 अनि सब मत्ती 7 राख्न सक्नुहुन्छ। यहाँ मत्ती 7 मा शिक्षाको अन्तमा उहाँ पहाड़बाट आउन साथ उहाँले 12 प्रेरितहरूलाई आदेश दिनुभयो। मत्तीको दस्तावेज अनुसार जुन प्रकारले मर्कुसले यसको विवरण दिँदछन् उहाँ यस पहाड़माथि जान साथ केही अर्थात कोही मानिसहरूलाई त्यहाँ उहाँसित हुनलाई निमन्त्रण दिनुभयो अनि उहाँ तिनीहरूसँग त्यहाँ हुनुभएको परिणाम स्वरूप 12 जनालाई उहाँसँग हुनका लागि नियुक्त गर्नुभयो अनि बाहिर पठाइनका लागि। त्यस प्रकारले मर्कुसले हामीलाई पहाड़ी उपदेशको सन्दर्भ दिँदछन्। अब मत्तीतिर आउँ अनि मत्ती 4 अध्यायको अन्तमा 23 पद हामी मत्तीको यस महान शिक्षाको लागि सन्दर्भको वर्णन हेर्नेछौं जसलाई पहाड़ी उपदेश भन्छौं। मत्ती 4:23 मा यो भनिएको छ, यीशु तिनीहरूका सभाघरहरूमा सिकाउँदै र राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूको हरेक किसिमको रोग र शारीरिक कमजोरीहरू निको पार्दै सारा गालिलभरि घुम्नुभयो। औ उहाँको कृति सिरियाभरि फिंजियो र सबै बिमारीहरू, रोग र नाना प्रकारको पीड़ाले गाजिएकाहरू, भूत लागेकाहरू र छारे रोग लागेकाहरू, पक्षवात भएकाहरूलाई तिनीहरूले उहाँ कहाँ ल्याए र उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि गालिल, डिकापोलिस, यरुसलेम, यहुदिया र यर्दन पारीदेखिका ठूला ठूला भीड़हरू उहाँको पछि लागे अनि भीड़लाई देखेर यीशु डाँडामा उक्लनु भयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए अनि उहाँले तिनीहरूलाई सिकाउन लाग्नुभयो। त्यसपछि तपाईंसित मत्ती 5, 6, 7 अध्यायहरू छ जसलाई हामी पहाड़ी उपदेश भन्छौं। तपाईंले सन्दर्भ देख्नुभयो जसमा यो महान शिक्षा दिइएको छ। म यसलाई पहिलो ईसाई एकान्तवास भन्छु। एकान्तवास त्यो समय हो जति बेला विश्वासीहरू आत्मिक रूपमा ताजा हुनलाई बाहिर कहीँ जान्छन्। पहाड़ी उपदेश वर्णन गर्दा प्राय म यो शब्द प्रयोग गर्नेछु। मिलिट्रीमा रिट्रिट शब्द जसलाई मैले एकान्तवास अनुवाद गरेको छु पछि तान्नु हुँदछ वा भाग्नु, तर आत्मिकी भाव अर्थमा एकान्तवास वा रिट्रिट हो जब तपाईं जीवनको व्यस्त कदम पछि तान्नुहुन्छ एकान्त खोज्नलाई अनि प्रार्थना अनि मननको लागि। यसैले यस शिक्षामा जब म पहाड़ी उपदेशको विषयमा पहिलो ईसाई एकान्तवास भएको विषयमा कुरा गर्छु मेरो मतलब त्यो हो। म विश्वास गर्छु यो यस अवसरमा यीशुले गर्नुभएको अति सामरिक थियो। यीशुले यस अवसरमा जे गर्नुभयो त्यो केही यस्तो छ। भनिएको छ कि प्रभावशाली अगुवा बन्न चाहन्छौ भने तिमीले 5 कुराहरू सिक्न पर्छ। तिमीले विश्लेषण गर्नु सिक्नुपर्छ, तिमीले संगठित गर्न सिक्नुपर्छ, तिमीले प्रतिनिधि नियुक्त गर्नु सिक्नुपर्छ, तिमीले देखरेख गर्नु सिक्नुपर्छ अनि अन्तमा फल प्राप्तिको लागि कष्ट भोग्न सिक्नुपर्छ। त्यस प्रकारले तपाईं प्रभावकारी प्रशासक बन्न सक्नुहुन्छ। तपाईंले स्थितिको विश्लेषण गर्नु औ त्यसपछि तपाईंले तपाईंको स्थितितिरको सामरिक पहुँच संगठित गर्नु। तपाईंले संगठित गरिरहेको बेलामा तपाईंले हरेक कुरा सधैँभरि आफै गरिरहनु चाहनु हुन्न भने प्रतिनिधि नियुक्त गर्नु सिक्नुपर्छ। प्रतिनिधि नियुक्त गर्नु मतलब अरूलाई तपाईंको सहायताको लागि जिम्मेवारी दिनु। तपाईंले सफलतापूर्वक प्रतिनिधिहरू नियुक्त गर्नै पर्छ। त्यसपछि ती तपाईंले प्रतिनिधि नियुक्त गरेकाहरूलाई देखरेख गर्नु अनि तिनीहरूले यो तपाईंले गरे झैं
नगरेसम्म यो तिनीहरूदेखि वापस लिनुको साटो। जब तिनीहरूले यो ठिकसित गर्दैनन्, तपाईँले ती देखरेख गरेकाहरूमाथि फल प्राप्तिको लागि कष्ट भोग्नु सिक्नुपर्छ। त्यहाँ भाव अर्थ छ जसमा तपाईँले यो यीशुमा लागू गर्न सक्नुहुन्छ। उहाँले उहाँको कार्य लक्ष्य के थियो जान्नुहुन्थ्यो। उहाँको कार्य लक्ष्य ती भीड़का मानिसहरूबाट प्रतिनिधित्व भएको आवश्यकताहरू पूरा गर्नु थियो। सारा समस्याहरूले भरिएका ती मानिसहरूका भीड़ले, म विश्वास गर्छु, सारा संसारका सब समस्याहरूको प्रतिनिधित्व गर्दछ। संसारका मानिसहरूसित भएका शारीरिक, मानसिक, भावनात्मक अनि खास गरी आत्मिक समस्याहरू। आज कोडी वा पागल मानिसहरू अस्पताल वा संस्थाहरूमा राखिन्छन्, तर यीशुको समयमा यस्तो थिएन। आज संस्थागत गरिएका समस्याहरू सब ती भीड़मा थियो जो उहाँले देख्नुभयो। सारा सुसमाचारको विवरणहरूले भन्छ कि जब उहाँले ती भीड़हरू देख्नुभयो, उहाँ तिनीहरूप्रति रुनुभयो, किनकि तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै थिए। तिनीहरूले दाहिने देब्रे जान्दैनथिए। अनि सारा समस्याहरूको कारण जसमा आज हामीले संस्थागत गरेका छौं, ती सब त्यस भीड़हरूमा थियो। त्यो दुःखलाग्दो दयनीय भीड़ उहाँले घरिघरि देख्नुभयो। त्यो भीड़, त्यो असंख्य समस्याहरूले जेलिएको भीड़ हाम्रो लागि लक्ष्य केन्द्रीभूत गर्नलाई सन्दर्भमा ल्याइएको छ, जसमाथि पहाडी उपदेश दिइएको छ। यीशुले यी भीड़हरूको सेवा गरिरहनु भएको थियो। उहाँले केवल एउटा मानिसको शरीरको रूपमा स्वीकार्नुभयो कि उहाँ एक्लैले यो समस्याहरू सुल्झाउन सक्नुहुन्न। यद्यपि उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। यसर्थ उहाँले विश्लेषण गर्नुभयो अनि त्यसपछि उहाँले संगठित गर्नुभयो, जसलाई म पहिलो ईसाई एकान्तवास भन्छु। अनि त्यस भीड़मा उहाँले कतिजनालाई उहाँको चेला बनाउनुभयो। अनि मलाई यस्तो देखा पर्दछ कि उहाँले त्यो पहिलो ईसाई एकान्तवास जुन हामी पहाडी उपदेश भन्छौं, उहाँले केही यस्तो कुरो भनिरहनु भएको थियो। गालिल समुद्र वरिपरि भएका सारा समस्याहरूले जेलिएको मानिसहरूको समाधानको अंश कसरी बन्न चाहन्छौ? यीशुले ती भीड़को सेवा गरिरहनु भएको थियो। उहाँले स्वीकार्नुभयो कि शरीरमा एक मानिसको रूपमा उहाँ आफैले यो समस्या सुल्झाउन सक्नुहुन्न। यद्यपि उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो। यसैले उहाँले विश्लेषण गर्नुभयो औ त्यसपछि संगठित गर्नुभयो, जसलाई म पहिलो ईसाई एकान्तवास भन्छु। त्यो पहाडीमा उहाँले कतिपय उहाँका चेलाहरूलाई एकसाथ बोलाउनुभयो। यो मलाई यस्तो देखिँदछ कि उहाँले यो पहिलो ईसाई एकान्तवासमा, जसलाई हामी पहाडी उपदेश भन्छौं, केही यस प्रकार थियो। तल गालिल समुद्र वरिपरि भएका भीड़का समाधानको भाग तिमीहरू कसरी बन्न चाहन्छौ? तल तिनीहरूमा तिमीहरूले देखेको ती सब आवश्यकताहरूको उत्तरको भाग कसरी बन्न चाहन्छौ? एकान्तवास त्यो समय हो जब विश्वासीहरू आत्मिक रूपमा ताजा हुन्छन्। जसै म पहाडी उपदेश वर्णन गर्छु, म यो शब्द प्राय चलाउँछु। मिलिटरीमा रिट्रिट एकान्तवासको अर्थ पछि तान्नु वा बाहिर दगुर्नु हुँदछ वा भाग्नु। तर आत्मिकी भाव अर्थमा एकान्तवास हो जब तपाई जीवनको व्यस्त कदम पछि तान्नुहुन्छ, प्रार्थना अनि मननको लागि एकान्त खोज्नलाई। यस शिक्षामा मेरो मतलब त्यो हो जसै म पहाडी उपदेश पहिलो ईसाई एकान्तवास भएको स्वरूप कुरा गर्दछु। जब यीशुले यो पहिलो ईसाई एकान्तवास संगठित गर्नुभयो, जस्तो म यसलाई भन्दछु, भीड़लाई उहाँले दुई भागमा विभक्त गर्नुभयो। पहाड़मा उहाँले उहाँको एकान्तवास संगठित गरे पश्चात पहाड़को फेदीमा गालिल समुद्र वरिपरि तपाईले अझै भीड़हरू देख्नुहुन्छ, जोहरू अझै समस्याको भाग थिए अनि प्रश्नको भाग। तर त्यहाँ पहाड़को माथि यीशुले संगठित गरेका यस एकान्तवासमा तपाई मानिसहरू पाउनुहुन्छ, जसहरूले त्यहाँ तिनीहरूको उपस्थितिबाट भनिरहेका छन् अनि त्यहाँ उहाँसँग भाग लिने निमन्त्रणको प्रतिक्रिया जनाइरहेका छन् कि तिनीहरू समाधानको भाग बन्न चाहन्छन्। ती पहाड़ मुनि भएका मानिसहरूको लागि, सबै मानिसहरूको लागि। यहाँ जब तपाईले सन्दर्भ देख्नुहुन्छ जसमा उहाँले मत्ती 5, 6 अनि 7 को शिक्षा दिनुभयो, यीशुले चुनौती प्रस्तुत गरिरहनु भएको छ। औ चुनौती छ, तिमीहरू समस्याका भाग हौ या तिमीहरू समाधानका भाग हौ, तिमीहरू उत्तरको भाग हौ या फेरि अर्को प्रश्न चिन्ह। चुनौती अवश्य यो हो कि तिमीहरू समाधानको भाग बन्न चाहन्छौ, अर्थात तिमीहरू समाधानको भाग बन्न चाहन्नौ, तिमीहरू उत्तरको भाग बन्न चाहन्नौ। यीशुले भनिरहनु भएको छ, यदि तिमीहरू मसँग यस एकान्तवासमा भाग लिन्छौ भने म तिमीहरूलाई मेरो शिक्षाद्वारा देखाउनेछु कि कसरी तिमीहरू उत्तरको भाग औ समाधानको भाग बन्नेछौ। मेरो उत्तरको भाग त्यहाँ तल भएका सारा समस्याहरूको लागि मेरो समाधानको भाग। अनि याद गर्नुहोस्, पहाड़को फेदीमा भएका भीड़ले सारा
समस्याग्रस्त संसारलाई देखाउँदछ। खास गरी आत्मिकी तर भावनात्मक, मानसिक, शारीरिक समस्याहरूद्वारा प्रकट भएको छ। यीशुले यो एकान्तवास संगठित गरेपछि यो एकान्तवास प्रतिनिधिहरू नियुक्त गर्नु यो उहाँको उद्देश्य हो। उहाँले तिनीहरूलाई चेलाहरू भन्नुहुँदछ। उहाँले तिनीहरूलाई नियुक्त गरेको प्रतिनिधिहरू भन्नुहुँदछ। उहाँले प्रतिनिधिहरू वा चेलाहरू बनाउन चाहनुहुन्छ। उसो भए यो उहाँको योजना हो कि त्यो भीड़बाट प्रतिनिधित्व भएका ती सारा संसारसित उहाँले बाँड्न चाहेको कुरो प्रतिनिधि वा चेलाहरूको जीवनद्वारा जानुपर्छ। जब उहाँले 5,000लाई खुवाउनु भयो, तपाईले यसको चित्र पाउनुहुन्छ। यूहन्नाको सुसमाचारमा हामी यो देख्छौं। भीड़लाई उहाँले सिधै खुवाउनु सक्नुहुन्थ्यो, तर उहाँले खुवाउनु भएन। उहाँले चेलाहरूलाई सामरिक रूपमा राख्नुभयो अथवा प्रेरितहरूलाई आफू अनि भोका मानिसहरूका माझमा, अनि उहाँले उहाँको हातद्वारा, तिनीहरूका हातद्वारा अद्भुत रूपमा वृद्धि भएको भोजन भोका भीड़हरूको हातमा पुर्याउनुभयो। हामी त्यसद्वारा यीशुको धर्मदूत दर्शनको दृष्टान्त भन्छौं। बेस, यहाँ तपाईले त्यस प्रकारको कुरो देख्नुहुन्छ जब तपाईले पहाडी उपदेश सन्दर्भ जाँच गर्नुहुन्छ। यीशुले मत्ती 5, 6, 7 सिकाए पश्चात याद गर्नुहोस् शिक्षा कसरी निष्कर्षमा आउँदछ। मत्ती 7:13मा यीशुले महान निमन्त्रण दिनुहुँदछ। यहाँ पनि उहाँले चुनौती दिइरहनु भएको छ, तर चुनौती यहाँ तिमी समस्याको भाग हौ या समाधानको भाग हौ, तिमीहरू उत्तरको भाग हौ या फेरि अर्को प्रश्न चिन्ह हौ भन्ने छैन। यहाँ चुनौती केही यस प्रकार छ, तिमी कस्ता खालका समाधान हौ, तिमी कस्ता खालका उत्तर हौ, कस्ता खालका मेरा चेला हौ, तिमी मेरा कस्ता खालका प्रतिनिधि हुन चाहन्छौ। यस निमन्त्रणको भाव अर्थ त्यो हो जससँग उहाँले यो महान शिक्षा सिध्याउनु भयो। म यो पढ्ने छुइन, तर आउँ यसलाई सार संक्षेपमा हेरौं। जब तपाईले यो पढ्नुहुन्छ अनि हेर्नुहोस् यदि यो सत्य रहेछ भने 13 पदबाट शुरू गरेर 14 पदसम्म जाँदा यीशुले यो भनिरहनु भएको देखिँदछ। त्यहाँ 2 खालका चेलाहरू छन्। त्यहाँ 2 प्रकारका समाधानहरू वा जवाबहरू वा प्रतिनिधिहरू छन्, धेरै अनि थोरै। धेरैले सोच्दछन् मेरो जवाब औ मेरो समाधानको भाग मेरा चेलाहरू मध्ये एक हुने सजिलो तरिका छ। तिनीहरू सोच्दछन् यो सब फराकिलो फाटकबाट आरम्भ हुन्छ जसले फराकिलो बाटोतिर लान्छ, तर तिनीहरूले पत्तो पाउँदछन् कि त्यसले मेरो समाधानहरूमध्ये एक, मेरो उत्तरहरूमध्ये एक हुनुतिर लाँदैन, त्यसले विनाशतिर लान्छ। अनि यो फराकिलो बाटोमा मेरो चेला हुनुको दावी गर्नेहरू धेरै हुनेछन्, किनभने तिनीहरू सोच्छन् कि तिनीहरूले सजिलो बाटो लिन सक्छन्। तिनीहरू सोच्छन् समाधान अनि उत्तर बन्ने तरिका सजिलो छ, तर तिनीहरू समाधान वा उत्तर बन्दैनन्। यसैले त्यो पहिलो ईसाई एकान्तवासमा उपस्थित भएकाहरूलाई उहाँले एकान्तवास समाप्त गराइबाट चुनौती दिइरहनु भएको छ। अब जब यो समाधानहरू औ उत्तरहरू औ चेलाहरूमा आउँदछ, कस्तो खालको चेला, कस्तो खालको समाधान, कस्तो खालको उत्तरहरू हौ तिमी धेरैहरू मध्येका हौ जसले सोच्दछन् यी कुराहरू पूरा गर्ने तरिका सजिलो छ, या तिमी थोरैहरू मध्येका हौ। उहाँले भन्नुभयो अर्थात् त्यहाँ थोरै छन् तिनीहरूलाई समर्पित संकल्प अर्थात् तिनीहरूलाई समर्पित अल्पसंख्यक भन्न सकिन्छ, जसहरूले जान्दछन् कि मेरो समाधान अनि उत्तर बन्नलाई साँगुरो फाटकबाट शुरू गर्नुपर्ने हुन्छ, अनि त्यो साँगुरो बाटोले कठिन अनुशासनात्मक बाटोतिर लानेछ। तर जुन मानिसहरूले यो खोजी गर्नेछन् तिनीहरू मेरा उत्तरहरूमध्ये एक अनि मेरा समाधानहरूमध्ये एक, मेरा साँचो चेलाहरूमध्ये एक बन्नेछन्। यसैले चुनौती छ, तिमी धेरैहरू मध्ये एक हौ या फेरि थोरैहरू मध्ये एक, अनि यो हामी कस्ता चेलाहरू हौ त्यससित सम्बन्धित छ। मत्ती 7को अन्तमा उहाँको निमन्त्रणको अर्को भाग हो। त्यहाँ झुटो अनि साँचोहरू छ। यीशुको लागि यो अचम्म छैन कि मण्डली मिश्रित भीड़ हो। उहाँले गहुँ र सामाको उखानमा सिकाउनु भयो कि यो यस्तो हुन्छ। उहाँले भन्नुभयो पिताले बारीमा बिउ छर्नुभयो जुन संसार हो, तर शत्रुले गहुँमा सामा छरिदियो। प्रश्न सोधियो जब उहाँले मत्ती 13मा यो उखान भन्नुभयो, के तपाईले आफ्ना बारीमा असल बिउ छर्नु भएको होइन? सामा कहाँबाट आयो? औ प्रश्न सोधियो, के हामी सामा उखेलौं? अनि जवाब छ, होइन होइन, किनकि तिमीहरूले गहुँ र सामा माझ भिन्नता छुट्याउन सक्दैनौ। दुवैलाई एकसाथ बढ्न देऊ, अनि कटनीमा जुन चाहिँ न्यायको समय हो, म साँबालाई गहुँदेखि अलग गर्नेछु। यीशुलाई यो अचम्म छैन कि उहाँको चेला हुने दावी गर्नेहरूमा झुटा अनि साँचो छन्। निमन्त्रणाको
अन्तमा मत्ती 7 मा यो एकान्तवासको अन्तमा उहाँको निमन्त्रणाको दोस्रो भाग यो चुनौती हो, तिमीहरू मेरा समाधानहरू उत्तरहरू चेलाहरूमा साँचो मध्येका एक हौ या झुटाहरू मध्येका एक हौ। 7 अध्यायले उहाँको निमन्त्रणाको तेस्रो भागलाई केन्द्रीभूत गर्छ। उहाँ भन्नुहुन्छ, त्यहाँ भन्नेहरू धेरै छन् तर त्यहाँ गर्नेहरू थोरै छन्। जसहरूले साँच्चै मेरो इच्छा अनि पिताको इच्छा पूरा गर्छन् त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु, अनि म तिनीहरूलाई भन्नेछु, म तिमीहरूलाई चिन्दिन। अधर्म काम गर्नेहरू मदेखि दूर हो। तिनीहरू बाइबलमा अति भयानक शब्दहरूमध्ये केही हुन्। इन्साफको दिनमा मानिसहरू उहाँ कहाँ आउनेछन् अनि तिनीहरू संक्षेपमा 3 शब्दहरूमा जिउँछन्, धेरै अचम्म कामहरू, अनि यीशुले तिनीहरूको जीवनहरूलाई पनि 3 कुराहरूसित मूल्याङ्कन गर्नुहुनेछ। उहाँले भन्नुहुनेछ, अधर्म काम गर्नेहरू। औ त्यसपछि उहाँले भन्नुहुनेछ, म तिमीहरूलाई चिन्दिन। तिमीहरू ती मानिसहरू साँच्चै होइनौ जसहरूले मेरो इच्छा अनि पिताको इच्छा पूरा गरिरहेथे। तिमीहरू खाली बात गर्नेहरू मात्र हौ। धेरै मानिसहरू सोच्छन् कि परमेश्वरको राज्य वा ख्रिस्टको मण्डली वा ख्रिस्टको उद्देश्य केवल धार्मिक अर्थविज्ञान मात्र हो। ठिक भनेको गर्नु वा यो कसरी भनिन पर्छ सहमत हुनु, मानव यो सब भनाइको विषय हो। यहाँ यीशुले उहाँको निमन्त्रणको दोस्रो भागमा भन्नुहुँदछ, तिमीहरू भन्नेहरू मध्ये एक हौ या तिमीहरू गर्नेहरू मध्येका एक हौ। तिमीहरू बातेहरू मात्र हौ। तिमीहरूका विश्वास केवल अनेक धार्मिक शब्दहरूको अर्थ सम्बन्धी हो, केवल धार्मिक बात मात्र। वा परमेश्वरको अनुग्रहबाट तिमीहरू गर्नेहरू मध्येका एक हौ, जसहरूले साँच्चै मद्वारा प्रकटित पिताको इच्छा पूरा गर्छ। कसैले भनेको छ, जे हामीले साँच्चै विश्वास गर्छौं हामी गर्छौं, बाँकी सब धार्मिक बात हुन्। त्यस प्रकारले यीशुले आफ्नो शिक्षा सिध्याएको देखा पर्छ, जसलाई हामी पहाडी उपदेश भन्छौं। बेस त्यहाँ पहाडी उपदेशको सन्दर्भ पाउनुहुन्छ, सन्दर्भ जसमाथि शिक्षा दिइएको छ। यीशुको यो महान शिक्षा हामी विषयवस्तुमा हेर्नेछौं अनि हाम्रो अर्को अध्ययनमा अवलोकन गर्नेछौं। तर उहाँले यहाँ यो पहिलो ईसाई एकान्तवासमा के सिकाउनु भयो त्यसको विषयवस्तुमा आउन अघि यहाँ सन्दर्भ विचार गरौं जसमा उहाँले यो सिकाउनु भयो। तपाई अनि मलाई ठूलो चुनौती यो हो, तपाई समस्याको भाग हुनुहुन्छ वा समाधानको भाग हुनुहुन्छ। तपाई उत्तरको भाग हुनुहुन्छ वा केवल अर्को प्रश्न चिन्ह। तपाई उहाँको समाधानको भाग हुनुहुन्छ या समस्याको भाग हुनुहुन्छ। तपाई उत्तरको भाग हुनुहुन्छ जो यीशुले यस संसारमा ल्याउनुभयो, या तपाई केवल अर्को प्रश्न चिन्ह हुनुहुन्छ। जसै हामी पहाडी उपदेशको सर्वस्त अर्थात पहाडी उपदेशको सन्दर्भ विचार गर्छौं, त्यो महान चुनौती हामी पाउँछौं। याद गर्नुहोस्, मत्ती 5, 6, 7 को ती सब शिक्षा यस सन्दर्भमा दिइएको छ अनि हामीहरूले त्यो त्यस प्रकारले हेर्न पर्छ। यूहन्ना 6 अनि मर्कुस 3 अनि मत्ती 4 अध्यायमा ती भीड़हरूले बडो जीवन्त रूपमा वर्णन गरेको दृष्टि नगुमाउनुहोस्, किनकि सारा पहाडी उपदेशको शिक्षा यीशुको प्रतिनिधिहरू चेलाहरूद्वारा तिनीहरूतिर सञ्चालन गरिएको छ। भीड़मा भएका सारा समस्याहरूले यस संसारका समस्या अनि संसारलाई संकेत गर्दछ। मत्तीको अनुसार यीशुले उहाँको जनसेवकाईको आरम्भमा गर्नुभएको प्रथम कुरा थियो यो एकान्तवास संगठित गर्नु, जसमा उहाँले समाधानहरू नियुक्त गर्न सकुन् अनि उत्तरहरू मानिसहरू जोहरू उहाँको समाधानहरू हुन सकुन् अनि उहाँको उत्तरहरू यस संसारको भीड़हरूबाट प्रतिनिधित्व भएको सारा समस्याहरूका लागि समाधान अनि उत्तरहरू हुन सकुन् प्रभु येशूको, किनभने संसार यो समस्याले भरिएको छ र प्रभु येशू ख्रीष्टमा मात्र त्यसको समाधान छ र त्यो समाधानको भाग, त्यो समाधान गर्ने माध्यम बन्नु परेको छ र त्यो अर्थमा हामी यस अध्ययनलाई अगाडि हेर्दै जानेछौं। र श्रोता, आजको लागि हाम्रो समय भएको छ। आउँदो कार्यक्रममा हामी अझै अगाडि हेर्दै जानेछौं र तपाईको केही विचार, प्रार्थनाको विषय र केही सुझाव भए हामीलाई अवश्य पत्र लेख्नुहोला। हामी तपाईलाई तपाईको पत्रको जवाब अवश्य दिनेछौं। परमेश्वरले आजको सन्देश सुनाइमा तपाईको प्रियजनहरूलाई प्रशस्त मात्रामा आशिष दिउन्।